साना साना कुराले नि कहिलेकाहीँ यो मन छुन्छ। साना साना कुराले नि कहिलेकाहीँ यो मन छुन्छ। सबको राम्रो गर्नु साथी आफूलाई नि राम्रो हुन्छ। सबको राम्रो गर्नु साथी आफूलाई नि राम्रो हुन्छ। नमस्कार, म तेज भण्डारी सदा चाहिँ हजुरहरू सामु अत्यन्त सन्देहमूलक र जीवन परिवर्तन गर्न योग्य दुईवटा अत्यन्त सुन्दर जोकहरू लिएर आज उपस्थित भएको छु। जुन जोकले हाम्रो जीवन जिउन, हाम्रो जीवन परिवर्तन गर्न र हाम्रो सोचमा परिवर्तन ल्याउनको लागि अत्यन्त ठुलो भूमिका खेल्ने विश्वास लिएको छु। आजसम्म पनि हजुरहरूले यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने पनि गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु र हजुरहरूकै हौसला र मायाले म अगाडि बढ्दै जाने हो। पक्कै पनि माया गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। आजको सन्दर्भमा मैले एउटा सत्य, यथार्थ र विश्वास सम्बन्धी जोकलाई जोडेर आफूलाई मोटिभेट गर्ने र आफूलाई एउटा सकारात्मक सोचको विकास गराउनको लागि आवश्यक हुन्छ र गराउनुपर्छ भन्ने सोचेको छु र मैले त्यही सन्दर्भमा लिएको छु हजुरहरूसँग चाहिँ जोड्ने चाहना गरेको हो। हामी जीवनमा सबैलाई आश्वासन दिन सक्छौँ, माया गर्न सक्छौँ, सपोर्ट गर्न सक्छौँ, समर्थन गर्न सक्छौँ, तर अप्ठ्यारो नपरिन्जेलसम्म मात्रै हुन पनि सक्छ र कसैले अप्ठ्यारो अवस्थामा पनि साथ दिन सकेको हुन्छ। यसै सन्दर्भमा म पहिलो जोक या जोक नम्बर 1 हजुरहरूसँग चाहिँ पेश गर्न चाहन्छु। एउटा गाउँमा दुईजना केटाकेटी अत्यन्त मिल्ने थिए। उनीहरूको जीवन दैनिकी चल्दै गइरहेको थियो र लामो समयसम्म उनीहरू एउटा रिलेसनमा थिए र एक अर्का बिना बाँच्न नसक्ने अवस्थामा पुगिसकेका थिए। त्यसै क्रममा न केटाको परिवारले केटीलाई एक्सेप्ट गर्ने या स्वीकार्ने अवस्था थियो या केटीको परिवारले। दुईटै परिवारले एक अर्कालाई नस्वीकार्ने निश्चितै थियो, किनकि केटी मगरकी छोरी थिइन् र केटा बाहुनको छोरा थियो। त्यसरी आफ्नो प्रेम सम्बन्ध अगाडि बढ्दै गइरहेको थियो। यसै क्रममा एक दिन उनीहरूले एउटा डिसिजन गरे, हामी एकजना अर्को बिना बाँच्न सक्दैनौँ भने परिवार समाज मात्रै पनि ठुलो कुरा नहुन सक्छ, हाम्रो आफ्नो पनि खुसी हुन्छ। त्यसैले अब हामीले विवाह गर्नुपर्छ। यसरी जब दुईजनाले एउटा डिसिजन गरेका हुन्छन् र हाट गरेर केटाले केटीको घरमा कुरा गर्न गयो र केटीको बाबाआमा आफन्तहरूले त्यो कुरा सुन्न चाहनु भएन। त्यसपछि फेरि केटाकेटीको एउटा डिसिजन भयो, अब हामी सँगै त बाँच्न सकिएन, अब हामीलाई बाँच्न पनि दिँदैनन् र हामी यो समाजमा कुनै ठाउँमा गएर कसरी बाँच्न सक्छौँ। जुनसुकै ठाउँमा भए पनि थाहा भइहाल्छ। ल म तपाईँलाई एउटा प्रस्ताव राख्छु, हजुरले मान्नुहुन्छ भने। त्यसपछि उसको गर्लफ्रेन्ड भन्ने प्रेमिकाले प्रेमीलाई प्रस्ताव राखिन्, अब हामीलाई यो समाजले बाँच्न नदिएपछि हामी सँगै मर्नुपर्छ, सँगै मर्न तपाईँ तयार हुनुहुन्छ? जब प्रेमिकाले भनिसकेपछि प्रेमी तयार हुन्छ र उनीहरू मर्न जाने भनेर एउटा भिरमा जान्छन्। त्यसपछि कथाले जाँदै गर्दा, हिँड्दै गर्दा कुनै पनि कुराहरू गरिहाल्दाखेरि नै एउटा डिसिजन आउने हो, नत्र मान्छेको दिमागको फरक पर्न सक्छ। त्यसरी हिँड्दै जाँदाखेरि भिरमा पुगिसके र भिरमा ल अब हामी सँगै मर्नुपर्छ भनेर जब मर्ने प्लान भयो अनि त्यसपछि दुईजनै सँगै हाम फाल्ने भन्ने भयो। कसो केटा पत्त झरिहाल्यो र तल झरिसकेपछि अब बाँच्ने सम्भावना भएन। केटीले त्यो दृश्य देखिसकेपछि आफ्नो मनमा केही फरक सोचै आयो, डर लाग्छ जस्तै भए पनि। र त्यसपछि केटीले भनिन्, फुल झरे पनि काँडा झर्दैन, फुल झरे पनि प्रिय काँडा झर्दैन, त बाहुन मरे पनि म त मर्दै मर्दैन, त बाहुन मरे पनि म त मर्दै मर्दैन भनेर
भनेर केटी फर्केर घर गइन् र केटाले आफ्नो जीवन त्यहीँ समाप्त गरे। मित्रहरू, यो कथाबाट या यो जोकबाट हामीले के सन्देश पाउन सक्छौँ भने जीवनमा हामीले धेरै कुराहरू गरिरहेका हुन्छौँ, धेरै आश्वासनहरू पाइरहेका हुन्छौँ, धेरै मान्छेहरूको समर्थन लिइरहेका हुन सक्छौँ। त्यतिखेर हामीले त्यो गर्न सकेनौँ या त्यो भएन भने हामी पछुताउन पर्ने हुनसक्छ। कहिलेकाहीँ सजिलोमा सबैजनाले साथ दिने प्रयास गर्छन्, तर जब अप्ठ्यारो हुन्छ आफू जोगिने र अरूलाई लिएर खाल्डोमा हाल्ने पनि चलन छ। यो सन्देशबाट, यो जोकबाट हामीले के बुझ्न सकिन्छ भने जीवनमा सबैजनाको विश्वास गर्नुपर्छ, सबैजनाको कुरा सुन्नुपर्छ, सबैको कुरा मनमा लिनुपर्छ, त्यसलाई विश्लेषण गर्नुपर्छ र डिसिजन नितान्त आफ्नो मात्रै हुनुपर्छ भन्ने सन्देश यसले दिन खोजेको छ। जसरी हामीले सबैलाई विश्वास नगरिकन अगाडि बढ्न सक्दैनौँ, सबैको भर पर्नु नै पर्ने हुन्छ, सबैको राय सुझाव सल्लाह लिनु नै पर्ने हुन्छ, तर सबैको सल्लाह सबैको राय सुझाव सकारात्मक हुन्छ भन्न पनि सकिँदैन। त्यस कारणले हामीले जहिले पनि आफूलाई सकारात्मक बाटोमा राखेर आफ्नो बुद्धि विवेकले प्रयोग गरेर, बुद्धि विवेकको प्रयोग गरेर आफ्नो डिसिजन आफैले गर्नु सक्नुपर्छ, ताकि आफूले गरेको कुरामा सुनसुकै कुरा भए पनि, चाहे गतिलो होस् चाहे अगतिलो होस्, आफूले गरेको कुरा आफूले जिम्मा लिन सक्नुपर्छ। भनिन्छ गर्दन जाओस् बोली नजाओस्, त्यसैले हामी कमिटमेन्ट गर्छौँ भने त्यसलाई जसरी पनि पुरा गर्ने सङ्कल्प गर्न सक्नुपर्छ भन्ने यो जोकको सन्देश रहेको थियो। त्यसै गरी यस्तै सन्देशमूलक जोकहरूको हाम्रो सत्य र अरूको सत्य एउटै नहुन सक्छ। हामीले धेरै फरक कुराहरू भोगिरहेका हुन सक्छौँ, धेरै फरक कुराहरू सुनिरहेका हुन सक्छौँ र हामीले लगाउने अर्थ अरूले लगाउने अर्थसँग फरक हुनसक्छ। त्यसैलाई समेटेर मैले अर्को एउटा जोक या जोक नम्बर 2 पनि हजुरहरू समक्ष पेश गर्न चाहन्छु। जोकले पनि हाम्रो जीवनमा ठुलो सन्देश दिन खोजेको छ, जुन सन्देशले हामीलाई सकारात्मक भएर प्रेरणा प्रदान गर्दछ। जोक सुरु हुन्छ यहाँबाट यसरी। एकजना पन्जाबी बाबा छोरालाई लिएर नेपाल घुम्न आएका थिए। हिँड्ने क्रममा छोरालाई अत्यन्त भोक लागिसकेको थियो। त्यसपछि बाबाले लिएर जाने क्रममा हरेक ठाउँमा देखाउँदै जाने क्रममा एउटा ठाउँमा छोराले सुन्तला देख्छ। त्यसपछि बाबालाई भन्छ भोक लागेको अवस्थामा, बाबा सन्तरा खाने। छोराले त्यति भनिसकेपछि बाबाले छोरालाई सम्झाउँदै भन्नुहुन्छ, अरे बाबू, अरे बेटा, यह भी केही संतरा है, ये तो संतारी है संतारी, या बड़ा बड़ा संतरा त हमारे पंजाब। त्यसपछि छोरो रिसाउँछ मन मनै, तर केही पनि बोल्दैन। बाबासँग सँगै गइरहेको हुन्छ। केही समयपछि अलिक पर पुगिसकेपछि फेरि एक ठाउँमा त्यो बच्चाले केरा देख्छ। बाबालाई भोक लागेको सङ्केत गर्दै, भोक लागेको कुरा जानकारी गराउँदै बाबा केला भन्न खोजेको उसले केरा खाने लास्टै भोक लागिसक्यो भन्दै थियो। बाबा केला गरिरहेको थियो छोरो। र बाबाले फेरि पनि भन्नुभयो, अरे बेटा, यहाँ भी केही केला है, यहाँ भी केही केला है, यो त केली है केली, या बडा बडा केला त हाम्रो पंजाब। यसरी समय बित्दै गयो, अगाडि बढ्दै गयो। हेर्ने क्रममा छोरा अत्यन्त भोगाइसकेको थियो र छोराले उता गइसकेपछि बाबालाई फेरि पनि भन्छ भोक लागेको कुरा नसुन्नु भएको भनेर बाबालाई तथानाम गाली गर्न थाल्छ। छोराले मुखै छोडेर बाबालाई गाली गर्न थालिसकेपछि बाबाले छोरालाई सम्झाउनुहुन्छ। छोराले यस्तो उस्तो यताउता सबै कुरा भनिसकेपछि बाबाले छोरालाई भन्नुहुन्छ, अरे बेटा, बापा आफ्नो पापाको यत्रो गाली दिन्छ, यत्रो गाली देता है आफ्नो पापाकै। जब छोराले त्यति भनिसकेपछि के भन्यो, त्यसपछि छोराले बाबालाई भन्छ, अरे पापा, आप भी कोई पापा है, आप त पापी है पापी, या बडा पापा त हमारे पंजाब में। हेर्दा जोक सामान्य
पात्रहरू हुनुहुन्छ, सामान्य पात्रहरूले खेलेको भूमिका हो। यसको सन्देश हेर्नुहोस् त, जीवनमा कति ठुलो प्रभाव पार्छ यसले। हामीले के सोचेका हुन्छौँ, हामीले के बोलेका हुन्छौँ, हामीलाई के भइरहेको छ, हाम्रो यथार्थ के हो, त्यो के कसैलाई थाहा हुन्छ। मेरो सत्य र तपाईँको सत्य एउटै हुनसक्छ, पक्कै पनि सक्दैन। यहाँनिर पनि भएको त्यही हो। छोरालाई भोक लागेको थियो, जे भेटिन्छ त्यो खानु नै थियो। बाबालाई जसरी तसरी अगाडि लानु थियो, एक ठाउँमा लगाएर व्यवस्थित तरिकाले खुवाउनु थियो होला। त्यो हिसाबले बाबा आफ्नो सत्यमा हिँड्दै हुनुहुन्थ्यो, छोराले आफ्नो सत्य व्यक्त गरिरहेको थियो। तर त्यहाँनिर मेल खाएन। किन? उद्देश्य फरक भयो, सत्य फरक भयो, अर्थपूर्ण कुरा पनि फरक भयो। त्यस कारणले छोरा अलिकति फरक तरिकाले सोच्न थाल्यो र बाबासँग झगडा गर्यो र त्यो दुईटाको के भयो, राम्रो भएन, झगडा पर्यो। त्यसरी एकले अर्कोलाई आरोप लाउने, आरोप प्रत्यारोपमा निक्लिने भयो। हाम्रो जीवन पनि ठिकै यस्तै हो। हामीले गर्न खोजेको एउटा हुन्छ, हामीसँग घटेको घटना एउटा हुन्छ, आफ्नो यथार्थ पीडा एउटा हुन्छ, तर अरू मान्छेले व्याख्या गर्ने मान्छेले त्यसरी व्याख्या गरिदिन्छ ताकि उनी अत्यन्त जान्ने हो। हाम्रो कुरा आफूलाई थाहा छैन, मेरो कुरा म आफूलाई थाहा हुँदैन, आफू मभन्दा उसलाई अत्याधिक थाहा हुन्छ ताकि उसलाई पनि त्यो थाहा छैन उसको बारेमा के छ, ऊ को हो र उसले के गरिरहेको छ। यो कुराहरूले पनि जीवनमा धेरै फरक पारेको हुन्छ। मित्रहरू, त्यसैले हामीले अरूलाई अन्धधुन्ध मूल्याङ्कन गर्नु पनि त्यति राम्रो होइन र अन्धधुन्ध विश्वास गर्नु पनि त्यति राम्रो होइन। त्यसकारण अर्को यसको सन्देश, यो जोगको सन्देश अर्को पनि के रहेको छ भने हामीले जे दिन्छौँ त्यही पाउने। तपाईँले नमस्कार भन्नुहुन्छ, नमस्कारै पाउनुहुन्छ। तपाईँले गाली दिनुहुन्छ, गाली नै पाउनुहुन्छ। तपाईँले माया दिनुहुन्छ, माया नै पाउनुहुन्छ। तपाईँले आलोचना गर्नुहुन्छ, आलोचनै पाउनुहुन्छ। के जे दिन्छौँ त्यही पाउने। हामीले मकै रोपेको ठाउँमा धान फल्छ र आँप रोपेको ठाउँमा सुन्तला फल्छ र पक्कै पनि फल्छ। त्यस कारणले पनि हामीले बुझ्नुपर्ने हुन्छ आफ्नो गुण, आफूले व्यक्त गर्ने कुरा र आफूले दिएका चिजहरू कस्ता छन्। त्यो कुराले हाम्रो जीवनमा धेरै ठुलो फरक पार्छ। यो कुराहरू पनि हामीले मनन गर्नुपर्ने हुन्छ, यसलाई सोध्नुपर्ने हुन्छ, यसलाई विचार गर्नुपर्ने हुन्छ। हामी जहिले पनि सबैलाई राम्रो कुरा दिन लागौँ, सबैलाई राम्रो चिजहरू दिन लागौँ। कसैले नराम्रो दिन्छ त्यसलाई व्यवस्था गरौँ, हिँडौँ। यदि कसैले तपाईँलाई कुनै गिफ्ट दिन खोज्दा तपाईँले लिनु भएन भने त्यो गिफ्ट कसको हुन्छ? पक्कै पनि दिने मान्छेकै हुन्छ। तपाईँले लिन सकेपछि तपाईँको त्यो गिफ्ट हुँदैन। त्यसैले तपाईँलाई कसैले नराम्रो गर्छ भने पनि तपाईँले त्यसलाई सहज रूपमा स्वीकार्नुहोस्, वास्ता नगर्नुहोस्। ठिक छ, मलाई यही भन्यो, मैले किन त्यसलाई अरू कुरा भन्नु पर्यो? चुप लगाएर हिँड्नुहोस्, त्यसको कुरा नलिनुहोस् र त्यहीँ छोडिदिनुहोस्। जसले तपाईँमाथि नराम्रो बोलिरहेको छ, नराम्रो गरिरहेको छ, नराम्रो भनिरहेको छ, उसले नै त्यो कुराहरू उसकै साथमा राख्छ। तपाईँ स्वतन्त्रपूर्वक हिँड्न सक्नुहुन्छ। त्यसकारण जीवनमा हामीले यो दुईटा कथाबाट, यो दुईटा जोगबाट हामीले के बुझ्न सक्छौँ भने जीवन अत्यन्त सहज तरिकाले जिउन सक्नुपर्छ। सफल हुनको लागि एउटा टिममा, एउटा भिजनका साथ काम गर्नुपर्ने हुन्छ। एकले अर्कोलाई सपोर्ट गर्नुपर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ। विश्वासघात गर्नु हुँदैन। कसैको आफ्नो स्वार्थ या आफ्नो विचारको लागि अरूलाई दुःख दिनु पनि त्यति राम्रो होइन। त्यसैले पनि हामीले जे दिन्छौँ त्यो पाउँछौँ। कहिल्यै पनि कसैसँग गुनासो नगरौँ। जसले तपाईँलाई जे दियो ठिक छ, स्वीकार्नुहोस्, त्यसलाई लिनुहोस्, अगाडि बढ्नुहोस् र एउटा लक्ष्यका साथ, एउटा उद्देश्यका साथ आफ्नो एउटा भिजन लिएर अगाडि बढ्नुहोस् ताकि सबैसँग विश्वास गर्नुहोस्, सल्लाह लिनुहोस्, सुझाव लिनुहोस्, तर डिसिजन आफ्नो गर्नुहोस्। तपाईँको बारेमा तपाईँभन्दा अरू कसैलाई पनि थाहा हुनै सक्दैन। यो मानिसहरूको एउटा व्यक्तित्व हो। तर मानिसले आफ्नो बारेमा थाहा हुँदैन तर अर्काको बारेमा धेरै बोल्न खोज्छ। त्यसैले हामी जहिले पनि सरल तरिकाले जीवन जिउनुपर्छ। सरल तरिकाले जीवनलाई
सफल बनाउनुपर्छ, हामी अगाडि बढ्नुपर्छ र सहकार्यका साथ सबैसँग सबैको भावना अनुसार सबैले जे चाहन्छन् त्यो कुरा आफूले गर्न सक्ने सम्मका कुराहरू लिएर जीवनलाई सुन्दर बनाउनुपर्छ भन्ने कुरा राख्दै सम्पूर्ण साथीहरूमा अर्को एउटा जिन्दगीको रहस्य पनि भनौँ न, जिन्दगी के हुन्छ भन्दा एउटा छोटो कवितामा म हजुरलाई भन्न चाहन्छु। जिन्दगी रमाइलो छ साथी, जिउन जान्नुपर्छ। जिन्दगी रमाइलो छ साथी, जिउन जान्नुपर्छ। नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नसा त हर चिजमा छ साथी, पिउन जान्नुपर्छ।